हामीसँग आज बुढानीलकण्ठ नगरपालिकाका मेयर साहब हुनुहुन्छ। विशेष गरी वार्ड नम्बर 13 को चुरीखेलको डाँडामा रहेको यस शिव मन्दिरमा हामी आएका छौँ र आजको बारेमा विस्तृत जानकारी दिनुहुँदैछ। मेयर साहब, के छ आजको विशेष कार्यक्रम? ल, यहाँहरूलाई सबैलाई मेरो नमस्कार। अब आज भन्दाखेरि अब हाम्रो यो नेपालीहरूको महान चाड विजया दशमी, ती घर स्थापना, दीपावली लगायत धेरै नेपालीहरूले मान्ने चाडहरू नजिक आउँदै छन्। ती चाडहरूको विषयमा केही एउटा सन्देश दिनुपर्छ। आज विशेष गरी हामी यहाँ वार्ड नम्बर 2 आइपुगेका छौँ र यतिखेर सरसफाइ अभियानमा नगर रुद्रेश्वर युवा क्लबका अध्यक्ष अशोक दाहालजी हुनुहुन्छ र सँगै यहाँ उपमेयर अनिता लामाज्यू पनि हुनुहुन्छ। उहाँसँग हामी थोरै यस कार्यक्रमको बारेमा लिन्छौँ। के छ आजको विशेष कार्यक्रमको बारेमा फटकरी रहनु? हामी चाहिँ यो बुढानीकण्ठ नगरपालिकाले समग्र बुढानीकण्ठ भेगभरि सरसफाइ गर्ने अभियान चाहिँ सुचारू गरिरहेको छ यो विगत 2 यता, र आज त्यही सरसफाइ गर्ने अभियानलाई हामीले एउटा आहा बुढानीकण्ठ भनेर नामकरण गरेका छौँ। यो नगरपालिकालाई सरसफाइ गर्ने, हरियाली बनाउने, पर्यटकीय बनाउने, स्वच्छ बनाउने, होइन स्वस्थ बनाउने एउटा यसको अभियान हो, यो निरन्तर गर्ने अभियान नै हो। र त्यही अभियान अन्तर्गत आज हामीश्वर युवा क्लबको आयोजनामा आज हामी बुढानीकण्ठ 2 वडाको चाहिँ यो स्थानमा छौँ र हामी यही सरसफाइ गर्ने अभियान अन्तर्गत यहाँ हामीले सरसफाइ पनि सुचारू गर्ने नजिकै गरेको नेपालीहरूको महान एउटा राष्ट्रिय पर्व बडा दसैँको उपलक्ष्यमा शुभकामना पनि आदान प्रदान गर्ने, बडा दसैँ, दीपावली, नदया, भिन्टुना, छठ, ईद लगायतका हाम्रा नेपालीहरूको राष्ट्रिय पर्वको अवसरमा शुभकामना आदान प्रदान गर्ने र स्थानीय नगरवासीहरूलाई, स्थानीय चाहिँ बालबालिकाहरूलाई पनि एउटा यो दसैँ आइसकेपछि एउटा त्यसको कल्चरल चाहिँ मुख पनि देखियोस् भनेर हामीले यहाँ पिङ पनि स्थापना गरेका छौँ। यो पिङ, यो नेपालीहरूको परम्परागत सांस्कृतिक एउटा मूल्य मान्यता, यसमा चाहिँ अत्यन्तै मोहित छ यो पिङप्रति, रङ्गे पिङप्रति। र आज हामीले यहाँको नगरवासीको थ्रोमा युवा क्लबको संयोजनमा यो पिङको पनि हामीले चाहिँ पिङ खेलेर यो पिङ चाहिँ आज शुभारम्भ भएको पनि घोषणा गऱ्यौँ। आहा बुढानीकण्ठको अभियान पनि यो 2 वडाको युवा क्लबको चाहिँ आयोजनामा शुभारम्भ भएको घोषणा गर्दै हामी आज यही अभियानमा निरन्तर विशेष गरी बुढानीकण्ठ नगरपालिका र सम्पूर्ण टिमलाई, जसरी युवा क्लबहरूलाई यहाँहरूले विभिन्न समयमा मास्क, ग्लोभ्स, टी सर्ट लगायतका साधन सरसामग्रीहरू र आवश्यक सामग्रीहरू दिएर प्रदान गरेर हौसला प्रदान गरिदिनु भएकोमा समस्त बुढानीकण्ठ नगरपालिकालाई पनि धेरै धन्यवाद र आभार पनि गर्छु। र नगरपालिकाभित्र सम्पूर्ण